होइन के बच्चाले जस्तो ब्याट्री टोकिरह्यो भने दुईटा ब्याट्री खुरुक्क पसलबाट ल्याउन सक्नुहुन्न ल अब हुँदा खाँदाको ब्याट्री किन फ्याल्नु भनेर नि काम चल्नु जस्तो चलाउनै पर्यो उसै घाममा सुकाउनु नि त ल ल ल होइन रामले आज पनि फोन गरेन 4 हप्ता भइसक्यो फोन गरेको छैन अब कामको चापले गर्दा होला नि त फोन नगरेको आज त त्यसको छुट्टीको दिन हो क्यारे फोन त गर्नु पर्थ्यो पहिला त हप्ता दिनमा फोन गर्थ्यो नि त नि खै मैले पनि गरे हो फोनै लागेन न मेरो फोन बिग्रिया हो अनि किन त्यसले फोन नगरेको त न उताबाट फोन गर्छ न यताबाट गरेको लाग्छ फेरि एकचोटि लगाइ हेर्नुहोस् त फोन लाग्छ कि अहिले पनि गरेको लाग्दै लागेन लाग्दै लागेन कतै मोबाइल पो बिग्रियो कि छोराको मलाई चाहिँ साह्रै चिन्ता लाग्न थाल्यो बहुत चिन्ता नगर अब परदेशको मान्छे भन्ने बित्तिकै कहाँ बोल्न पाउँछ र मलाई जहाँसम्म लाग्छ हाम्रो छोरो एकदम ठिक छ सायद मोबाइल बिग्रिएको हुनुपर्छ चिन्ता नगर न बरु जाऊ 2 कप चिया मिठो बनाएर लिएर सुन्नु न फोन गर्नु नछोड्नु है कतै फोन लागि पो हाल्छ कि गर्दै गर्नु ल ल प्राधिकरणका अधिकारीले घोषणा नगरी अघोषित रूपमा दैनिक 5 घण्टा मात्रै विद्युत कटौती भइरहेको दाबी गरेका छन्। अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार। दुबईको शारजामा 27 जना कामदार बोकेर हिँडेको बस दुर्घटना भएको छ। 27 जनामा 20 जना नेपाली, 4 जना भारतीय र 3 जना अफगानी नागरिकहरू रहेका थिए। 1 जना अफगानी, 2 जना भारतीय र 5 जना नेपाली कामदारहरू गम्भीर रूपमा घाइते भए। लगतै 2 जना अफगानी, 2 जना भारतीय र 5 जना नेपाली कर्मचारीहरूले ज्यान गुमाएका छन्। हाल घाइतेहरूको उपचारका क्रममा रहेका छन् भने मृत्यु हुनेहरूलाई आफ्नो देश पठाइएको छ, जसमध्ये 2 जना नेपाली नागरिकहरूको शनाखत हुन नसकेको बताइएको छ। मुटु नै चस्किने समाचार नै सुन्नु पर्यो। होइन के मुटु नै चस्किने समाचार? दुबईमा 27 जना नेपाली कामदार बोकेको बस दुर्घटना भयो रे। जसमध्ये 15 जना नेपाली त मरिसके रे। 2 जनाको त शनाखतै हुन सकेको छैन रे। लास नेपाल आउँदैछ रे। हे भगवान, के समाचार पठायो तिमीले यो? कता हाम्रो तेरी यस्तो अशुभ नसोच न। नसोचेर के गर्नु? न उता फोन जान्छ न उसले हामीलाई फोन गर्छ। हे भगवान, कस्तो अशुभ समाचार पठायो तिमीले? एक पानी देऊ न सुधा। के भयो हजुर? मेरो त जिउ नै तातेर आयो। किन के भयो? किन यसरी हातिनु भयो हजुर? साह्रै अत्यास लाग्दो कुरा छ यसो त। हाम्रो ज्वाइँ साहब काम गर्ने कम्पनीको गाडी दुर्घटनामा परेछ। 15 जना नेपाली मरेछन्। 2 जना शनाखत हुन नसक्नेहरूको लास यही गाउँमा ल्याउँदैछन् रे। हाम्रो ज्वाइँ साहब र कमलाको श्रीमान रामको लास हुन सक्ने धेरैले शङ्का गरेका छन्। हे ईश्वर, यो के हुन लागेको होला? सधैँ विदेशमा काम गर्ने छोराहरूको मात्र किन यस्तो दुर्गति हुन्छ होला? के भयो आमा? किन चिन्ता लिएर बस्नु भएको? के भयो? साह्रै नै दुःख लाग्दो कुरा छ छोरी। हाम्रो ज्वाइँ साहबले काम गर्ने कम्पनीको गाडी दुर्घटनामा परेछ। 2टा लासको शनाखत हुन नसकेर यही गाउँमा ल्याउँदैछन् रे। ज्वाइँ साहबको र रामबाबुको लास हुन सक्ने शङ्का गरेका छन्। जोसुकैको लास आओस्,
अब म अर्कैसँग बिहे गर्नेले त्यसको कुनै मतलब गर्नुपर्छ जस्तो लाग्दैन मलाई। आखिर त्योसँग मेरो के नै सम्बन्ध छ र अब? होइन त यति साह्रो ढुङ्गा कि मन भयो कि किन होस्? मान्छे मर्दा पनि तँलाई केही फरक पर्दैन? आखिर त्यो मान्छे तेरै भविष्य बनाउन विदेशीको थियो नि। तैँले त्योसँग बिहे नगरेकी भए सायद उसले विदेशिनु पनि पर्दैन थियो होला र आज काठको बाकसमा लास बनेर फर्किनु पनि पर्दैन थियो होला। हजुर यसलाई गाली नगर्नुहोस्, जे हुनु त भइसक्यो, अब बितेका कुरालाई यसरी नखुताल्नुहोस्। भन्न दिए हुन्छ आमा, मेरै कारण उसको ज्यान गएको हो भने पनि मलाई केही फरक पर्दैन। यसको त आजै बिहे गरेर पठाइदिन पाए पनि हुन्थ्यो। हजुर यसलाई गाली नगर्नुहोस्, बरु बाटोसम्म जानु न। लास ल्याउँदै गरेको भए कतै हाम्रो ज्वाइँ सबको हो कि? सम्धिनीको पनि अत्तो पत्तो छैन, कतै बिचलिपो पर्ने हो कि? आफूलाई सम्हालायो सदा, म हेरेर आउँछु। हे प्रभु, ज्वाइँ साहबको चाहिँ लास नहोस् है। छोरो फर्केर आउने आशामा ती बुढी आमा छोराको लास फर्केर आउँदै गरेको थाहा पाइन् भने जिउँदै मर्छिन्। यो अनर्थ हुन नदेऊ भगवान्। कोपिला नानी। हजुर भाउजू, तपाईँ मसँग रिसाउनु भएको त छैन नि? छैन भाउजू, म तपाईँसँग किन रिसाउनु? आखिर मलाई त्यो समयमा बचाउने पनि त तपाईँ नै हो। आफू र आफ्नो परिवारको ज्यान जोखिममा राखेर भए पनि मेरो लागि लड्ने कोसिस गर्नुभएको थियो। तपाईँप्रति त म सधैँ आभारी हुनुपर्छ भाउजू। मलाई माफ गरिदिनुहोस् है नानी, मैले चाहेर पनि तपाईँलाई केही भन्न सकिनँ। भयो भाउजू, अब त्यो कुरा नसोच्नुहोस्। त्यो कुरा जति सोच्यो आफ्नै मन अशान्ति हुन्छ। अनि साँच्चै रामदाईको चाहिँ के छ नि खबर? चक्लेट पनि पठाइदिनु भएको रहेछ। हिजो बेलुका हजुरबुबाले रामदाईले पठाएको कोसेली हो भनेर हाम्रोमा पनि ल्याइदिनु भएको थियो। सबै ठिक छ रे नानी, मिल्यो भने यही दशैँमा आउने कुरा गर्नुभएको छ। धेरै खल्लो हुने रहेछ नानी, आफ्नो मान्छे आफ्नो साथमा नहुँदा। अब उहाँ आउनु भएपछि कहिले विदेश पठाउँदिन। के गर्नु भाउजू, परदेशी जीवन दाइलाई पनि धेरै गाह्रो भएको होला नि है? गाह्रो त हामीलाई भन्दा पनि उहाँलाई धेरै भएको हुँदो। जे भए पनि हामी आफ्नो देशमा त छौँ। दुःख सुख बाँड्नलाई आफन्त त छन्, तर परदेशीको दुःख त्यो परदेशमा कसले बुझ्ला र नानी? हो भाउजू, सायद अब रामदाई पनि घर फर्किएपछि तपाईँलाई एक्लै छाडेर विदेश जानुहुन्न होला। जान खोजे पनि जान दिन्न म। उहाँको सम्झनामा कयौँ रातहरू अनिदोमै बितेका छन्, कयौँ सिरानीहरू भिजेका छन्। मलाई त उहाँ कहिले घर फर्किनु होला र उहाँको काखमा आनन्दले निधाउ जस्तो भएको छ। नमस्कार। नमस्कार हजुर। साह्रै दुःख लाग्दो खबर पो आयो त दाइ। खबर सुनेर त मेरो त होसै उड्यो। यो खबर झुठो भइदिए पनि त हुन्थ्यो। साँच्चै हो र छोरा, शनाखत हुन नसकेको लास के गाउँमा ल्याउँदैछन्? हो रहेछ दाइ, 2वटा लास यो गाउँकै केटाहरूको हो अरे। सम्धिनीले अस्ति भर्खर गाउँ छोडेर हिँड्नुभयो। यदि ज्वाइँ साहबकै लास रहेछ भने बाटैमा अल्पत्र नपरोस् भनेर म त लास बुझ्न हिँडेको दाइ। यो सबै गलत हो।
मेरो छोरोको लास यदि हो भने किन शनाखत भएन त? किन शनाखत भएन? ऊ अवैध तरिकाले विदेश गएको पनि थिएन, लुकेर बसेर काम गरेको पनि थिएन, लुकेर बसेर काम गरेको थिएन। यो सब गलत हो, यो सब गलत हो। यो हुन सक्दैन, यो हुन सक्दैन, यो हुन सक्दैन। अब मलाई पो साह्रै गाल्ने हो दाइ। यदि ज्वाइँ साहबकै लास हो रहेछ भने के गरौँ? सम्धिनीलाई खोज्न कहाँ जाउँ? अब कसै न कसैले त देखेको हुनसक्छ नि। यो कुरा सम्धिनीका पनि त पुग्न सक्ला। यदि ज्वाइँ साहबकै लास रहेछ भने अलपत्र नपार्नु, आफैले बुझिलिनु। हस् त दाइ, अहिले म बाटोतिरै लाग्छु। सायद लास आइपुग्ने बेला भयो होला। अर्काको लास यता ल्याउनु पर्दैन भनिदिनु न। अर्काको लास यता ल्याउनु पर्दैन भने रोक्दिनु न। मेरो छोरोलाई के पनि भएको छैन। मेरो छोरो सकुशल छ। मेरो छोरो सकुशल छ। के पनि भएको छैन। रोक्दिनु न। दिदी राम्ररी जानुहोस् है। कमला कोपिला जाऊ है। ल ल भोलि यहीँ भेट्नुपर्छ हामी। के भयो र बाबु? किन त्यसरी हेर्नु भएको? तपाईको यो खुसी अब चाँडै अन्त्य हुँदैछ भाउजू। गाउँमा फैलेको खबरबारे तपाईलाई केही थाहा छैन र भाउजू? कस्तो खबर बाबु? के भयो र? हामीलाई त केही पनि थाहा छैन। रामदाई काम गर्ने कम्पनीको गाडी दुर्घटनामा परेछ। 2 जनाको लास चिन्न नसकेर सरकारले यही गाउँको युवाहरूको हुन सक्छ भनेर लास पठाउँदै छ रे भाउजू। एउटा लास रामदाईको हुन सक्ने सम्भावना छ रे। भाउजू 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 कमला भाउजू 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 के भयो भाउजू? भाउजू के भयो? राम नानी के भयो?
न खुसी हुनै पर्छ र छोडेर जाँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि निराश नभएर के हुनु त? तिमीलाई घरको अवस्थाको बारेमा त सबै थाहा छ नि कमला। यत्तिका ऋण छ, ऋणमै डुबेर कति दिन बस्ने भन त? फेरि म सधैँको लागि जान लागेको पनि त होइन नि। 2-3 वर्ष बसेर घरको ऋण तिरेर घरको छानो फेर्ने पैसा कमाएपछि त फर्किहाल्छु नि। अहिले पो हामी 4 जना छौँ। पछि भ्यान्ट्याङ भुन्टुङ जन्मिसकेपछि उनीहरूको भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि, होइन? हामी जसरी अभावमा हुर्क्यौँ पछि उनीहरूलाई पनि त्यस्तै अभावमा हुर्काउन मन हुन्छ र हाम्रो। केही वर्षको कुरो मात्र त हो। 2-3 वर्ष विदेशमा दुःख गरेर फर्किन्छ, अनि फर्किएपछि सुखै सुखमा बाँकी जीवन आनन्दले जिउनुपर्छ। म तिमीलाई वचन दिन्छु कमला, म फर्किएर आएपछि तिम्रो आँखामा अभावको आँसु कहिले पनि झल्किन दिने छैन। तेर कुद्नु भएको भाउजू, राम्रोलाई केही पनि हुँदैन। आएपछि मलाई कहिले दुःख हुँदैन भन्नु भएको थियो, उहाँले सबै झुटो बोल्नु भयो। हे भगवान, म कसको लागि बाँचौँ? कतै हुन नसकेको लास रामदाईकै हो भनेर कसरी पत्याउनु? अरू कसैको पनि त हुन सक्छ नि। नहेरी किन नरुनुहोस् भाउजू, आफूलाई सम्हाल्नुहोस्, हिँड्नुहोस् जाऊ। सन्चै भएन? कसैले गलत खबर फैलाइदिएर उहाँको यस्तो अवस्था भयो दिदी।
कस्तो खबर? विदेशमा बस दुर्घटनामा परि ज्यान गुमाउने 2 जना नेपालीहरूको लास शनाखत हुन नसकेर आज गाउँमा ल्याउँदैछन् रे। त्यही भएर भाउजूको यो अवस्था भयो। दाइ नै हो कि भन्ने पिर गर्नुभएको छ। ए साह्रै दुःख लाग्दो कुरा पो रहेछ। मलाई त यस्तो घटना सुन्दा आङ जिरिङ्ग भएर आउँछ। चिन्ता नले बहिनी, नदेखि यति ठुलो पीडालाई आफ्नो मनमा स्थान नदेऊ। म पनि त्यो अवस्था बोकेर आएकी हुँ, त्यसैले यस्तो घटना कसैमाथि नहोस् भन्ने चाहना राख्छु। अनि तपाईँलाई त यो गाउँमा देखेको थिइनँ नि दिदी, कहाँबाट आउनुभयो? धेरै टाढाबाट आएकी हुँ नानी। गन्तव्यहीन यात्रीको थकाइ कहिले नमेटिने रहेछ। मेरो पनि श्रीमान विदेशमै बित्नुभयो। दसैँमा उहाँ आउने खुसियालीमा रमाइलो घर अचानक काठको बाकसमा उहाँ फर्किँदा चिहान जस्तै एउटा लाग्दो बने नानी। घरकाले पोइ खाइस् भनेर देखिसकेनन्, छिमेकीहरूले कसलाई चिन भनेर देखिसकेनन्। हुँदा हुँदा आफ्नै माइती घरबाट पनि हेलाको पात्र बनेपछि म आफैले खोज्न निस्किए। आज पनि रितो गाली बोकेर बाटो काट्यो। ठुक्क आफ्नो पैसा खाइ यसले हामीलाई पनि अलक्षिना लगाउने भई। त्यही त, यो बाटो मान्छे हिँड्छन् भन्ने कुरा थाहा हुँदाहुँदै यही बाटो चाहिँ किन मुन्टिनु पर्छ यसलाई? कि त रातिमा निस्किनु नि पानी लिनलाई, बिहान बिहानै सायद खराब गरी यसले। आफ्नो जिन्दगी त अन्धकारमा बनाइ अरूको पनि के ईर्ष्या लागेको होला कुन्नी। दुनियाँले अलक्षिना भनेको पनि के सुन्न मन लागेको होला। मर्नु नि यस्ता त कतै गएर। के मर्थ्यो अहिले? अझै कतिजना घरमा अबासी लगाउनु होला? आफ्नो घर बिग्रिएपछि अर्काको घर सब्रिएको त के हेर्न सक्थ्यो होला यसले? हिँड्छ कतिपल्ट भइसक्यो त्यो कमलालाई मेरो घरको बाटो नहिँड भनेको हैन। त्यो अटेरीले सुन्दिने कि क्या हो? त्यसको शराब लागेर आज मेरो घरको कुखुरा मर्यो। त्यसलाई सम्झाइदिनुस्, नत्र त्यो बोक्सीलाई मैले आफै ठिक पार्न नपरोस्। माफ गर्नुस् नानी, हामी त्यसलाई सम्झाइदिन्छौँ। मेरो कुखुरा मरेको क्षतिपूर्ति कसले तिर्छ?
यस्तै हो भने आज एउटा मरेको ठाउँमा भोलि सबै कुखुराहरू 70 भएर मर्न बेर छैन। एकचोटिलाई माफ गरिदेऊ न त, अब फेरि त्यस्तो हुँदैन के। नहोस् पनि। अझै अलक्षिने पहिले गर्दा हामीले यो गाउँमा टिक्न खानु भएन, त यो घरबाट निस्किहाल त। म कहाँ जाउँ बुबा? तपाईँहरू बाहेक यो संसारमा मेरो आफ्नो भन्नु अरू को नै छ र? पर्दैन मलाई बुवा बन्नलाई। तेरा ग्रहले गर्दा हामीले छोरा गुमाउनु पर्यो, तेरा कारणले गर्दा हामी आफ्नो गाउँ गुमाउन चाहँदैनौँ। तैँले हाम्रो खुसी चाहन्छस् भने यो घरबाट निक्लिहाल। अरू कुरा मलाई थाहा छैन। यो कुखुराको क्षतिपूर्ति चाहिँ तपाईँहरूले मलाई भोलि नै दिन पर्छ। यो कुखुरा मैले यहीँ राखेर गएँ ल। सुनिनस् तैँले मैले के भने? तेरा कारणले गर्दा यो गाउँ गुमाउन चाहँदैनौँ हामी। त निक्लिहाल। यो घर अब तेरो निम्ति टुट्यो, बाटै टुट्यो। मरे मर बाँचे। मरे मर बाँचे बाँच बडा। झस्किनु भएको भाउजू? के भयो? नरुनुहोस् त भाउजू। उहाँलाई के भइहाल्यो भने मेरो त न घर रहन्छ न नै माइती। मेरो जाने ठाउँ कहीँ छैन कोमिला नानी। बहिनी, जब आफ्नो आँखाले केही देखेको छैन भने अरूको कुरा झट्टै विश्वास गरेर हार खानु गलत हो। आफूले आफैलाई अरूको कुरा सुनेर बिना कारण सजाय नदेऊ। नरौ बहिनी। नरुनुहोस् कमला भाउजू, आफूलाई सम्हाल्नुहोस्। दिदी, भाउजूलाई सन्चो नहोला जस्तो छ, अहिले हामी जान्छौँ है। हुन्छ नानी। हुन्छ भाउजू। बाबु, यो लास कसको हो? खै थाहा छैन बुबा, त्यतै ओल्लो पल्लो गाउँको भनेर त्यतै बुझाउन ल्याएको। खबर सुने अनुसार मेरो ज्वाइँ साहब काम गर्ने कम्पनीको बस दुर्घटनामा परेछ। उहाँको पनि केही अत्तो छैन। यो लास हेरेर म शनाखत गर्न पाउँछु? हुन्छ नि बुबा, तपाईँको आफ्नै मान्छे हुनुहुन्छ भने त हामीलाई पनि अलपत्र पर्ने थियो। यस्तो काम नगर भीमे। यो लास तैँले जिम्मा लिइस् भने उता छोरीको हुन लागेको बिहे पनि रोकिन्छ। बिहे हुन लागेको ठाउँमा रुवाबासी चल्छ। एक दिनको लागि भए पनि तैँले यो कुरा सबैको सामु लुकाउनु पर्छ। बुबा, चिन्नुहुन्छ यो लास? यो मेरो ज्वाइँ साहबको लास होइन। उसो भए यी दुवै लास तपाईँको ज्वाइँ साहबको होइन है बुवा? होइन बाबु। उसो भए ढुक्क हुनुहोस् बुवा, तपाईँको ज्वाइँ साहबलाई केही भएको छैन। एकटा हो, लास बोकेर हिँड।
मलाई माफ गरिदिनुहोस् ज्वाइँ साहब, मलाई माफ गरिदिनुहोस्। हे ईश्वर, यो के अनर्थ गर्यौ तिमीले? काकी काकी के युवकहरूले लास बोकेर यतैतिर आउँदैछ। हजुर, आजको यो सबै सपना बन्दियोस्, यो सत्य नहोस्। धेरै नेपाली छोरा नातिहरूले विदेशमा गएर बाकसमा बन्द भएर आएको सुन्दा मलाई सहन गाह्रो हुन्थ्यो नानी। अब आफ्नै छोराको तपाईँको सुन्दा मैले कसरी सहन सक्छु नानी? पिर नगर्नुहोस् काकी, सब ठिक हुन्छ, सब ठिक हुन्छ काकी, पिर नगर्नुहोस्। मेरो बाबु राम नातिनुहोस् काकी, केही हुँदैन, आफूले आफूलाई सम्हाल्नुहोस्। तपाईँहरूले रामलाई विदेश पठाउनै हुन्थेन। कुन चाहिँ बाबाआमाले आफ्नो छोराछोरीको यो गति होस् भनेर विदेश पठाउँछ? सबैले सुखै होस् भनेर पठाउने हो। सुखको चाहनामा हिँडेको छोरो यसरी हामीलाई आँसुमा डुबाउँछ भन्ने हामीलाई के थाहा? यसरी आउँछ भनेर जिन्दगीभरिको यो मुटुको घाउ लिएर अब हामी कसरी बाँच्ने? अब हामी कसरी बाँच्न सक्छौँ र? दैवको लीलालाई कसैले टार्न सकिन्न काकी। नरुनुहोस्, नरुनुहोस् काकी, नरुनुहोस्। नरुनुहोस् काकी, नरुनुहोस्। यो साडी हेर्नुहोस् न आमा कस्तो छ। मेरो कुरामा किन ध्यान दिनुहुन्न तपाईँ? मेरो खुसीको कुनै चिन्ता छैन तपाईँलाई? के कुरा रहेछ? के थाहा पाउनु हजुरले? दुवै लास हेरे, खै कसको चिन्न सकिन, तर हाम्रो ज्वाइँ साहबको चाहिँ होइन रहेछ। धेरै धन्यवाद छ। बुवा, मैले किनेर ल्याएको साडी हेर्नुहोस् न कस्तो छ। आमाले त वास्तै गर्नु भएन। एकदम राम्रो छ छोरी। मलाई पनि साह्रै मन पर्यो। मलाई असाध्यै सुहाउँछ होला है बुवा। सुहाउँछ। हे भगवान, मैले पाप गरेँ कि के गरेँ? छोरीको भविष्यको कुरो छ। ज्वाइँ बाकसमा लास बनेर आएका छन्। मैले कसरी यसलाई बिहे गरेर पठाउँ? के गरौँ म? के भयो? फेरि किन झगडाउनु भयो? साह्रै दुःख लाग्यो यशोदा। जे भए पनि नेपाली बाबुहरू थिए। कमाउने रहर बोकेर गएका ती बाबुहरू लास बनेर बाकसमा फर्केको देख्दा मन भत्ती पोलेर आयो। बिचरा के गरौँ त हजुर? आफ्नै देशले रोजगार दिन सकेको भए आज किन यस्तो अवस्था हुन्थ्यो र? वर्षैपछि हजारौं युवाहरूको अवस्था यस्तै त हुँदो नि है। विदेशीका युवाहरूले पठाएको रेमिटेन्सबाट हाम्रो सरकार देश चलाउँछ, अनि तिनी युवाहरू यस्तो अवस्थामा फर्किँदा चिन्न समेत खोज्दैन। सरकारले चाह्यो भने आफ्नै देशबाट उडेका मान्छेहरूको विषयमा पत्ता लगाउन सक्दैन। कठै मेरो देश।
अघि बाटोमा भेटेको भाइले विदेशमा गएको रामको घर भनेको यही होइन? हो देखाउ न एकपटक, कतै रामको नै पो हो कि? हुन्छ जाम। बुवा, हामीले थाहा पाए अनुसार यो घरको राम पनि त्यही कम्पनी हो गएको रहेछ। लासको अनुहार हेरेर शनाखत गरिदिनुहोस् न। केटा हो, खोलिदेऊ न। आफूलाई सम्हाल्नुहोस् भाउजू, यो रामदाईको लास होइन।